Rama and SRL Diagnostic Center. कुनै पनि प्रकारको blood test, urine test, stool test, sputum test, BP, ECG, sugar आदि test को निम्ति सम्झनुहोस् Rama and SRL Diagnostic Center. सम्पर्क Rama contact number 9933706686. Hello, here are Bosnu Baya Sampurna Jan Sadaranma, Mero Namaskar. Vishesh as a 43 number samasti ka varipari ka pratyek sangsastha ka sabhapati ani sachiv harulai hamile vishesh khel volleyball sambandhi nimantrana dieka thiyau kehi vichar bimarsha garnako nimti ra aaja yes bishayama vishesh GTA ka karyapal sanga kehi din agadi hamro इन्ट्र्याक्सन भएको थियो उहाँलाई हामीले विशेष रूपले रिक्वेस्ट गरेका थियौँ कि हाम्रो क्षेत्रमा पनि खेलकुदलाई तपाईँले प्रोत्साहन गराइदिनुहोस् धेरैवटा इभेन्ट्सहरू के हुन्छ अर्गनाइज गर्ने मौका दिनुहोस् भनेर त्यसै सन्दर्भमा उहाँले तपाईँहरू जिटिए सम्पूर्ण जिटिएमै नै हामीले यो पहल गरिरहेका छौँ भनेर भन्नुभयो अनि हामीलाई पनि विशेष हाम्रो 43 नम्बर समष्टिका सभासद रतन थापाज्यूसँग बसी हामीले यो सबै छलफल गऱ्यौँ र आज स्पेसल्ली भलिबलको निम्ति मात्रै हामीले उहाँहरूलाई डाकेका थियौँ र यसमा आज धेरै दुई तिन घन्टाको तर्क वितर्क गऱ्यौँ अनि हामीले सुझावहरू राख्यौँ र एक महिनाव्यापी हामीले क्याम्प आफ्नो आफ्नो गाउँमा क्याम्प गर्ने हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ त्यसैमा हामीले एक महिनाको बादमा फेरि हामीले एउटा प्योरली गाउँको गाउँले टुर्नामेन्ट लोकल फर भोकल भन्ने हिसाबले हामीले टुर्नामेन्ट अर्गनाइज गर्छौँ भनेर हामीले उहाँहरूलाई आह्वान गऱ्यौँ र उहाँहरूले पनि
सबैले आश्वासन दिएर जानुभएको छ र यसको लागि हामीले उहाँहरूलाई प्रशिक्षक पनि यदि चाहिएको खण्डमा हामीले उपलब्ध गराउनेछौँ अनि सुरुवातको निम्ति उहाँहरूलाई हामीले अहिले भलिबलको नेट अनि बल आज प्रदान गरेर पठाएको छौँ आशा छ उहाँहरू सबैले राम्रोसँग यस विषयलाई ध्यान दिएर हाम्रो भाइ बहिनीहरूलाई अगाडि बढाउनुको निम्ति केही गर्नुहुनेछ भन्ने आशा साँचेको छौँ धन्यवाद जाइलिस एकाडेमी अ लिडिङ ब्रान्ड फर ब्युटिसियन ट्रेनिङ